हेलो एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल. इट्स मी आदेश. अनि आई होप हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु. सो यो भ्लग चाहिँ मेरो सोलो ट्राभलिङ भ्लग हुनेवाला छ. मेरो गाउँ चाहिँ तेह्रथुम हो. सो मेरो नागरिकता बिग्रेको थियो क्या, त्यो नागरिकतामा मेरो नाम थोरै बिग्रेको थियो अनि सच्याउन जानुपर्ने थियो. सो यति भन्दै भिडियोलाई स्टार्ट गर्न चाहन्छु. सो रेडी, 3, 2, 1, लेट्स स्टार्ट द भिडियो. सो गाइस, अहिले चाहिँ बिहानको 6 बजेको छ र म चाहिँ हिँडिसकेको छु. मम्मी र आदर्श मलाई गाडीसम्म छोड्न आउनु भएको थियो. सो यहाँबाट चाहिँ तराई एरिया स्टार्ट भएको छ. मौसम पनि एकदमै चिसो भएकोले यात्रा पनि एकदम रमाइलो हुँदै गएको थियो. म चाहिँ बितामुट मेरो दाइकोमा बस्नेवाला छु एक रात. त्यहाँबाट चाहिँ अनि तेरो थुम हुनेछु. हेलो, हाई भन. तिम्रो नाम के भन्नु अलिक सोचेले? गहतराज भन्नु त फेरि मको भन्नु त खै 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 बिर्स्यो बिर्सिएको है. सो गाइस, म चाहिँ उठेर रेडी भइसकेर तेह्रथुमतर्फ जाँदैछु. अब बिर्तामोडदेखि तेह्रथुम पुग्न 5-6 घन्टा मात्रै लाग्छ. अहिले चाहिँ लगभग 12:30 भइसकेको छ. धेरै भोक लागेकोले गर्दा हामी खाना खान रोकेको छौँ. अहिले तेह्रथुम सङ्क्रान्ति बजार आइसकेको छु. झापातिर चाहिँ अहिले गर्मी थियो भने यहाँ चाहिँ एकदमै चिसो थियो. जाँतो साँतोहरू छैन. कस्तो हन्टेड प्लेसहरू छ, डर लाग्दो ठाउँहरू छन् त. एउटै कोठो पार्दा त ठुलो छ नि घर, त्यही त नि. तर सानो सानो पारेर नि ठुलो बुवा पनि जहाँ गयो फोटो खिच्यो, जहाँ गयो जहाँ बस्यो उही फोटो खिच्यो. अहिले
छोरा पनि त्यस्तै हुन् छोरा त्यस्तै निस्कियो यहाँ एकछिन शीतल शीतल आवाज है यहाँ ठुलो छ नानी घर त अब चाहिँ म हाम्रो गहतराज फ्यामिलीको मूल घर जाँदैछु। यो रात चाहिँ म त्यहीँ बस्नेछु। आइपुग्यो है मूल घर, फाइनली मैले चाहिँ आइपुगेँ मूल घर। के नाम हो छु सो फाइनल गाइस, म चाहिँ ओडा जान लागेको छु अब होइन, माइकी तस्वीर चढ्नको लागि। यहाँको काम चाहिँ सक्यो, अब हामी सङ्क्रान्ति बजार जान्छौँ। मेरो नागरिकतामा काम त सकिसकेको छ, अब एक दुई दिन घुमेर जान्छु म। भर्खर आएका भर्खर आइपुगेको छु चिन्नु भएन मलाई चिनी त को हो म भन् त देवी ठुला भएको छ र मेरो बाबा कहिले आउनुभयो? म हिजो सङ्क्रान्ति बजार आइपुगेको, हिजो बेलुका। हजुर कहाँ चिन्दिन नि देवी कहाँ छोरा होइन, म त भन्नुहुन्छ गर्नुहुन्छ को भन्छु, अहिले मैले नचिनेको नि त। अनि कति भर्खर आउनु? हजुर भर्खर। अनि के छ उतातिर खबर? हजुर आमा ठिकै छ सबैले, त्यसका लागि रोग गर्यो भने मेरो नातिहरू। ओहो नमस्ते, यस्तो मोबाइल तिर्साउँदै आए म त। नमस्ते नमस्ते आन्टी,
तपाईँहरूले भाइलाई चाहिँ देख्नु भएको होला है पहिलाको भ्लगमा। टिका राम मेरो भाइ, हामी चाहिँ यसो घुमघाम गर्न आएको छौँ। टिका राम घुमाउँदैछ मलाई। यो टिका राम भाइले चटपटे चटपटे खानु ल्याएछ है मलाई। चमेली हाँसो नानी, खै हाँसेको को अरे तिमी? चमेली होइन, चढा मैले चढा। गाउँमा रमाइलो छ भाइ? तिमी काठमाडौँबाट आएको त्यसरी छोरा क्या मैले चाहिँ। यहाँ हिँडेको पार हेर्नु, यस्तो डेन्जर ठाउँमा नि यस्तो मजाले हिँड्दछ। नाचिदो नाचिदो नाच्दै हिँड्नु त। हेलो हेलो, तिमी को भन त? जानु क्या? तिम्रो नाम त मैले चमेली राख्दै होइन, मेरो नाम चमेली भन त। चमेली भन न, चमेली म को भन त? गुड। मिठो बनाउँदै हुनुहुन्छ हाम्रो चाहिँ खाना बेला भएको छ अहिले। पहिलाको भ्लगमा जस्तै चट्ट मासुहरू देख्नु भएको छ होला। आन्टीले कति माया गर्नुहुन्छ अरे। भयो तिन साह्रो माया नगर्नु भयो, धेरै भयो। भिडियो त बनाएर हाल्छ यस्तो मोबाइलै बिग्रिहाल्छ फेरि होइन, यस्तो बेस्ट हुनु नै छिटो बेस्ट त म भनिरहेको छु। गाउँले पाखे मान्छे सिकाउनु पर्यो नि त हौ, औटा छाप मान्छे त्यस्तो नभन न, रेकर्ड मात्रै लिएर जान्छु अनि। वेलकम टु माई भ्लग। खै हिरो हिरो मान्छे यसलाई हेर्नु छैन के छ त हल्खबार एकदम कप हो कि जग हो? जगमा पानी पिउनु भएको थियो त बिहान बिहान पिएर है। ठिक छ बाङ्गो हुनुहुन्छ कि हुनुहुन्न? अलिकति भ्याग सार्नु सार्नु हजुर एकैछिन छ म त भिडियो सिडियो बनाउँदै पनि हिँड्दा छु, भिडियो बनाउँदै हिँड्दा छु म सबतिर। सो फाइनल गाइज, मेरो चाहिँ नागरिकताको काम सकिसकेको छ र यहाँ सङ्क्रान्तिमा घुम्ने कामहरू पनि लगभग सबैतिर घुमिसकेँ। अब डाँडा गाउँ पनि हिजो गएको थिएँ, आज आएँ, सबैलाई भेटेँ, सो त्यस रमाइलो भइरहेछ। र अब चाहिँ भोलि 6:30 बजेको गाडी छ अरे होइन, अनि त्यहाँबाट बिर्तामोडसम्म जान्छु, बिर्तामोडबाट फेरि सबैजनालाई भेट्छु, त्यसपछि भेट्दै भेट्दै रमाइलो गर्छु। हजुर के चाहिँ घुस्नु चाहिँ कस्तो मजा लाग्ने? Thank you.
सो फाइनल गाइस म चाहिँ बिर्तामोट आइपुगेको छु हाम्रो एनसी हेलो आइजलाई भेटेको छु मैले होइन अब यहाँबाट यसो घर जान्छु अलिअलि भिजमा तपाईँको घरमा छु है काममा के अरे गर्मी अस्ति आउँदा गर्मी थियो अहिले चाहिँ अलिक कम भएको छ सगरमाथा तर्नु पर्दो रहेछ नि त अब हाम्रो भुवन दाईको पसल है घुमाउँछु भन्छ ठाउँै थाहा छैन कहाँ घुमाउने कहाँ घुमाउने कहाँ कहाँ भन्छु हाम्रो आयुष सरले बिर्तामोड घुमाउने मलाई अब के अरे सोल्टी रे म को सोल्टी हो म उसले घुमाउने लाग्यो है मलाई यस्तो ढाँगमा सालबारी अरे कुकुरहरू हेर्न आएर सो गाइस आयुषले चाहिँ मलाई सालबारी घुमाउन ल्याएको थियो तर सालबारीको मेन ठाउँ चाहिँ बन्द रहेछ अनि त्यसैले खाजा साजा मात्रै खाएर हामी फेरि फर्क्यौँ म को अरे भन त फेरि बाई बाई बाइ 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 दिदी बाइ बाइ दिदी अब हजुर हजुर स्न्याप कहाँ स्न्याप हो त सिधै युट्युबमा बाइ बाइ भिडियो धेरै लामो भइसक्यो त्यसैले बाँकी भिडियो चाहिँ म हजुरहरूलाई अर्को पार्टमा देखाउँछु सो थ्याङ्क यू सो मच गाइज फर वाचिङ टिल एन्ड सो यति भन्दै बाई बाई